सहर बजारमा घरबाट हुने फोहोर पानी नदीनालामा सिधै मिसिने गरेको छ, जसले गर्दा हाम्रा नदीनालाहरू प्रदूषित भइरहेका छन्। घरबाट निस्किएको फोहोर पानी कहाँ पुग्छ तपाईँले कहिले सोच्नु भएको छ? तर रूपन्देही जिल्लाको सैनामैना नगरपालिकाका स्थानीयले भने घरबाट निस्किएको फोहोरलाई परिशोधन गरेर फेरि पनि पुनः प्रयोग गर्ने तरिकाले खोलामा पठाउने गरेका छन्। रूपन्देही जिल्लाको सैनामैना नगरपालिकामा भने ढलको पानीलाई प्राकृतिक विधिबाट शुद्धिकरण गरेर बल्ल खोलामा मिसाउने थालिएको छ। सैना महिनामा रहेको पर्वा खानेपानी तथा उपभोक्ता संस्थाको पहलमा अहिले मुर्खिया बजारबाट निस्किने ढललाई व्यवस्थित गरेर यसको परिशोधन गरी खोलामा पठाउने गरिएको छ। परिशोधन गरिएको पानीलाई लुगा धुन, गाईबस्तुलाई खुवाउन पुनः प्रयोग गर्न सकिने भएको हो। मुर्गियाको रामनगरमा सञ्चालन गरिएको ढल परिशोधन केन्द्रमा अहिले 300 घरधुरीको ढल परिशोधन हुँदै आएको छ। 300 उपभोक्तामा अहिले हाम्रो जुन टोयलेट ढल र टोयलेटको पानी, किचनको पानी र ऊ गरेर 3 समावेश गरेर यो ढल सञ्चालनमा आएको छ। 51 अहिले प्रयोग गरिरहनु भएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको 9 करोड लागतमा 2069 सालमा सुरु भएको यो योजना 2074 सालमा सम्पन्न भएको हो। यो विधि प्रभावकारी भएपछि आयोजनाले फेरि असनिया डाँडामा ढल परिशोधन केन्द्र निर्माणको काम सुरु गरेको छ। 9 करोड लागतमा निर्माण भएको योजनाबाट 500 घरको फोहोर पानीलाई परिशोधन गर्ने लक्ष्य राखिएको हो। दोस्रो चरणको जाने ढल हामीले जाने वार्ड नम्बर 3 असनिया डाँडामा बनाउन गइरहेका छौँ। त्यसले करिब 500 37 मिटर लामो त्यसको एरिया पर्छ, 3700 मिटर। त्योबाट पनि हामी करिब चाहिँ 500 जाने त्यहाँबाट फाइदा पुर्याउन सक्छौँ। 6 करोडको लागतमा यो जाने तत्कालीन बजेटबाट यो निर्माण गरिएको हो भने पर अहिले जाने 9 करोडको लागतमा अर्को दोस्रो चरणको जाने काम अगाडि बढिरहेको छ। 2063 सालमा स्थापना भएको मुर्गिया खानेपानी संस्थामा 3000 उपभोक्ता रहेका छन्। डिपिआर तयार गरेर थप ढल परिशोधनको योजना सञ्चालन गरिने योजना समेत रहेको मुर्गिया खानेपानी संस्थाले जानकारी दिएको छ। सैनामैना नगरपालिकामा 18 खानेपानी संस्था रहेका छन्। अन्य खानेपानी संस्थामा समेत ढल परिशोधन केन्द्र निर्माणको लागि पहल गरिने सैनामैना नगरपालिकाले जनाएको छ। अझ 2 फेजको काम सम्पन्न गरेपछि मुरिया फेजमा पूर्ण रूपमा ढल निकासको व्यवस्था हुनेछ भने सैनामैनाको बाँसगढी, सालदण्डी, रामापुर, कलौनी, रानी बगिया जस्ता बजार क्षेत्रहरूमा यो परिशोधन विधिमा नर्कट वनस्पतिको प्रयोग गरी ढललाई परिशोधन गरिन्छ। यो परिशोधन गर्ने विधि नेपालमा नै नमुनाको काम भएको खानेपानी उपभोक्ता संस्थाले दावी गरेको छ। सैनामैनाको मुर्गिया खानेपानी उपभोक्ता संस्थाले सञ्चालन गरेको प्राकृतिक विधिबाट फोहोर पानीलाई शुद्ध गराउने यो विधि अरू खानेपानी उपभोक्ता समितिलाई पनि एउटा उदाहरण बनेको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, सैनामैना। काठ गर्नुपर्छ, बर्खा काठ गर्नुपर्छ।